नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। अहिले तपाईं एभिन्यूज @ फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा छौं हामी। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। सरकारले निर्वाचनमा धाँधली गरेको एमाले अध्यक्ष ओलीको आरोप। नीति तथा कार्यक्रममा जनता अलमल्याउने कुरा मात्रै राखिएको टिप्पणी। गैर जिम्मेवार प्रवृत्ति। काठमाडौँ महानगरको मतगणना अन्तिम चरणमा ठूला दलका उम्मेद्वारलाई चकमा दिँदै बालेनको उदय। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्चको रोक। वातावरणीय दृष्टिकोणबाट निर्माण उपयुक्त नभएको बृहत्पूर्ण इजलासको ठहर। कैलालीको गोदावारीमा सञ्चालित समयजै खानेपानी आयोजना अलपत्र। परीक्षणकै क्रममा पानी ट्याङ्की चुहिएपछि स्थानीय आक्रोशित। पिउने पानीको यहाँ साह्रै समस्या छ। यस वर्ष रातो मच्छिन्द्रनाथको भोटो जेठ 21 गते देखाइने। रथलाई लगन खेलबाट जावला खेल पुर्याइने। साइत 18 गतेलाई यही जेठको 18 गते बुधबार साइट जुरेको छ। अफगानिस्तानमा मिनी बस र मस्जिदमा विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु, 25 जना घाइते। र एभरेस्ट प्रिमियर लिग आयोजकद्वारा क्यान विरुद्ध सर्वोच्चमा मुद्दा दायर। फ्रेन्चाइज T20 क्रिकेटलाई मान्यता नदिने निर्णय खारेज गर्न माग। दर्शकवृन्द, स्थानीय तह निर्वाचन प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा छौं। अब खबरको सिलसिला प्रारम्भ गरौं केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले स्थानीय तहको चुनाव स्वच्छ, निष्पक्ष र धाँधलीरहित वातावरणमा गराउन नसकेको बताएका छन्। बिहिबार संसदमा सरकारको नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनमा धाँधली गरेको आरोप लगाएका हुन्। उनले सरकार र सत्तारूढ दलका कार्यकर्ताले चुनावमा बुथ कब्जा गर्नेदेखि प्रतिपक्षी दलका कार्यकर्ताहरूमाथि आक्रमण गरेको आरोप समेत लगाएका छन्। स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन। उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेको छ। र त्यही अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम गन्तव्य विहीन र जनता अलमल्याउने कुरा मात्र राखिएको दावी गरे। उनले नीति तथा कार्यक्रम अनुसार नै आगामी आर्थिक वर्षको बजेट आए मुलुकको आर्थिक क्षेत्र थप संकटमा पुग्ने बताए। आगामी बजेट मार्फत यसको पपुलिस्ट प्रवृत्ति, गैर जिम्मेवार प्रवृत्ति, अनुत्तरदायी प्रवृत्ति र अर्थतन्त्रप्रति खेलबाड गर्ने प्रवृत्ति, यी कुराहरू बजेट मार्फत प्रष्ट हुनेछन् भन्ने कुरा यसमा देखिन्छ। अध्यक्ष ओलीले अमेरिकी उपविदेश मन्त्री उज्रा जियाको भ्रमणका क्रममा सरकारले असंलग्न परराष्ट्र नीति उल्लङ्घन गरेको आरोप पनि लगाए। उनले नेपाल एकचिन नीतिमा छ कि छैन भन्ने विषयमा स्पष्ट जवाफ दिन प्रधानमन्त्रीलाई आग्रह गरे। मैले उठाएका प्रश्नहरूको यहाँको जवाफ आउनुपर्छ। नेपाल एकचिन नीतिमा छ कि छैन? नेपाल हाम्रा छिमेकीहरूसँग छद्म मुखले एउटा कुरो व्यवहारमा अर्को कुरो होइन, वास्तविक अर्थमा ट्रान्सपरेन्ट ढङ्गले सन्तुलित, एकअर्कामा नखेल्ने, एउटा कार्ड अर्काको विरुद्ध प्रयोग नगर्ने र आफ्नो भूमि प्रयोग गर्न नदिने, यस नीतिमा अडिग छ कि छैन? अध्यक्ष ओलीले निर्वाचन सम्पन्न हुने बित्तिकै मूल्य वृद्धि गरेर सरकारले जनतालाई धोका दिएको बताए। वर्तमान सरकार बनेपछि मूल्य वृद्धिले नकारात्मक कीर्तिमान कायम गरेको समेत ओलीको भनाइरहेको छ। नेकपा एमालेका सांसद भीम रावलले सरकारले सञ्चालन गर्ने सबै कार्यक्रम मन्त्रीको नामबाट राख्न सुझाव दिएका छन्। उनले प्रतिनिधि सभामा सम्बोधन गर्दै नीति तथा कार्यक्रममा समेटिएका योजनामा प्रधानमन्त्री राखेपछि यस्तो सुझाव दिएका हुन्। उनले देशको बजेटबाट राष्ट्रका लागि सञ्चालन गरिने कार्यक्रम कुनै पद विशेष कार्यक्रम भनिनु सामन्ती र व्यक्तिवादी चिन्तनको रूप भएको समेत बताएका छन्।
यो गठबन्धन सरकार र त्यसमा रहेका नेताहरू मौन रहनुको रहस्य के हो? प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग भेटवार्ता हुँदा नेपालको अधिकार कमजोर पार्न र जलस्रोत सुम्पन्न तत्परता देखाउने, तर नेपालको हितका कूटनीतिक रूपमा कुरा राख्न समेत नसक्ने लज्जास्पद स्थिति देखिनु नेपालका लागि अत्यन्त दुःखद कुरा हो। यस्तो स्थितिको अन्त्य गरियो। शक्ति राष्ट्रको प्रतिस्पर्धा र द्वन्द्वको घानमा नेपाललाई हाल्ने राष्ट्रघाती क्रियाकलापमा मौन किन? यो सम्मानित सदन मार्फत जवाफ दिइयोस्। सन् 2026मा नेपाललाई अति कम देशबाट विकासशील देशमा स्तरोन्नति गर्ने ठोस प्रस्तावको बारेमा प्रश्न पार्न समेत रावलले माग गरे। यसैबीच राष्ट्रिय सभाका सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथि विभिन्न प्रश्नहरू उठाएका छन्। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। 2083 सम्ममा अति कम विकसित मुलुकबाट स्तरोन्नति गर्ने, वास्तवमै यो नीति तथा कार्यक्रममा आएको कुरालाई सरकारले गम्भीरताका साथ लिएर यो गन्तव्य पक्रिएको हो भने यसलाई स्वागत गर्नुपर्छ। म यसलाई स्वागत गर्न चाहन्छु र कार्यान्वयन फितलो नहोस् म निवेदन गर्न चाहन्छु। कोभिड महामारी पछाडि धेरै नेपाली युवाहरू विदेश जाँदा पनि किन विप्रेषण आयमा घटौती भयो, यसको विश्लेषण गरिएको छैन र यहाँ स्पष्ट ढङ्गले भन्नु पर्थ्यो हुन्डी कारोबार अवैधानिक कारोबारहरू बढेको छ, त्यसले गर्दाखेरि विप्रेषण आयमा कमी भएको छ। यो स्पष्ट ढङ्गले उल्लेख भएको छैन। विद्यमान परिस्थिति र वस्तुस्थितिको सही विश्लेषण गरेको छ, त्यसै गरी सही दिशा निर्देश गरेको छ र यसले जहाँ जहाँ फोकस गर्नुपर्ने, जुन क्षेत्रमा जुन विषयवस्तुमा फोकस गर्नुपर्ने हो त्यही गरेको छ जस्तो मलाई लाग्दछ। सरकारले पुराना उद्योगहरूको पुनर्स्थापना गर्ने, पुनर्सञ्चालन गर्ने त भन्यो, तर नयाँ उद्योग खोल्ने नीति ल्याएन, नयाँ उद्योग खोल्ने कार्यक्रम ल्याएन। हामीले कृषि उपजमा आधारित उद्योगहरू खोल्नै पर्छ, त्यतातर्फ सरकार जानै पर्छ, जान खोजेन, यो कमजोरी हो। सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक लगाएको छ। बिहिबार न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले वातावरणीय दृष्टिकोणबाट निर्माण उपयुक्त नभएको ठहर गर्दै रोक लगाउने फैसला सुनाएको हो। वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डेले दायर गरेको रिटमा सर्वोच्चको बृहत पूर्ण इजलासले निजगढमा विमानस्थल बनाउने सरकारी निर्णयहरू बदर गरिदिएको हो। सर्वोच्च अदालतको 5 सदस्यीय बृहत पूर्ण इजलासले गरेको निर्णय भएकाले यो आदेशको पुनरावलोकन हुने छैन। सर्वोच्चको यो आदेशसँगै निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रस्ताव अब सधैँका लागि सकिएको छ। रुखकटान गर्ने विषयमा सुरु भएको विवाद संसदीय समिति हुँदै सर्वोच्च अदालत प्रवेश गरेको थियो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा रुख काट्न नहुने भन्दै सर्वोच्चमा रिट दर्ता गरिएको थियो। निवेदकहरूले निजगढ विमानस्थलका लागि पुराना रुख रहेको जङ्गल विनाश गर्ने र जङ्गल क्षेत्रलाई कङ्क्रिटमा परिणत गर्ने गरी सरकारले काम अघि बढाएको भन्दै त्यसलाई बदर गर्न माग गरेका थिए। सर्वोच्च अदालतले पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका पूर्व डिआइजी रञ्जन कोइरालाको कैद मिनाहा गर्ने आफ्नै फैसला उल्ट्याएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र डाक्टर कुमार चुडालको पूर्ण इजलासले यसअघि सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसला उल्ट्याएको हो। पूर्ण इजलासको फैसलापछि कारागारबाट रिहा भएका कोइराला अब करिब 11.5 वर्ष कैद बस्नुपर्नेछ। उनी अहिलेसम्म 8.5 वर्ष मात्र कैद बसेका छन्। 2 वर्ष अघि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कोइरालाको कैद मिनाहा गरेको थियो। श्रीमतीको हत्या गरी शव समेत नष्ट गर्ने काममा लागेका तत्कालीन डिआइजी कोइरालालाई जन्मकैद हुने सजाय घटाएर सर्वोच्च अदालतले 8.5 वर्ष मात्रै कैद बस्दा पनि हुने भन्दै फैसला सुनाएको थियो। त्यस लगत्तै उनी कैद मुक्त भएका थिए। जबरा र केसीको इजलासले गरेको कैद घटाउने फैसलामाथि चौतर्फी प्रश्न उठेपछि महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावलोकन हुनुपर्ने भनी निवेदन दिएको थियो।
दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको क्रममा रहेका छौँ र अहिलेसम्म 749वटा पालिकाको अन्तिम मतपरिणाम आइसकेको छ र काठमाडौँ महानगरपालिकाको मतपरिणाम अब केही समय पछाडि आउने क्रममा रहेको छ। स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्म 749 स्थानीय तहको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिका सहित 4 पालिकाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। अहिलेसम्म घोषित परिणाम अनुसार नेपाली कांग्रेस 327 प्रमुख तथा अध्यक्ष र 300 उपप्रमुख तथा उपाध्यक्ष जितेर पहिलो नम्बरमा रहेको छ। दोस्रो स्थानको नेकपा एमाले 205 प्रमुख तथा अध्यक्ष र 237 उपप्रमुख तथा उपाध्यक्ष जित हासिल गरेको छ। तेस्रो स्थानको माओवादी केन्द्रले 121 प्रमुख तथा अध्यक्ष र 126 उपप्रमुख तथा उपाध्यक्ष जित हासिल गरेको छ। अब आउन बाँकी रहेको पालिका मध्ये काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको जित सुनिश्चित भइसकेको छ। उदयपुरको त्रियुगा नगरपालिका र रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखमा कांग्रेसका उम्मेद्वार अगाडि रहेका छन्। बाजुराको बुढीगङ्गा नगरपालिकाको भने मतगणना नै सुरु हुन सकेको छैन। निर्वाचन आयोगले बाजुराको बुढीगङ्गा नगरपालिकामा फेरि मतदान गर्ने कि मतगणना भन्ने निर्णय गर्न सकेको छैन। आयोगका आयुक्त सगुन शमशेर जबरा नेतृत्वको उच्चस्तरीय अध्ययन टोलीले प्रतिवेदन बुझाएको 7 दिन हुन लाग्दा पनि आयोगले निर्णय नगर्दा मतगणना हुन सकेको छैन। प्रतिवेदन अध्ययनको क्रममा रहेको आयोगले जनाएको छ। 30 वैशाखमा निर्वाचन हुँदा एमाले बुथ कब्जा गरेको कांग्रेस नेता कार्यकर्ताको आरोप छ। उनीहरू फेरि मतदानको पक्षमा छन्, तर एमाले नेता कार्यकर्ताहरू भने बुथ कब्जा नभएको र धाँधली नभएको भन्दै मतगणनाको पक्षमा छन्। दलहरू बीच मतगणना कि फेरि मतदानको विषयमा सहमति नहुँदा मतदान भएको 2 साता हुँदा पनि मतगणना सुरु हुन सकेको छैन। प्रदेश सांसदबाट राजीनामा दिएर स्थानीय तहको चुनावमा नगर प्रमुखका उम्मेद्वार भएका 8 जना मध्ये 6 जना पराजित भएका छन्। प्रदेश सांसदबाट राजीनामा दिएर इलामको सूर्योदय नगर प्रमुखमा उम्मेदवारी दिएका नेकपा एमालेका नेता काजीमान कागते पराजित भएका छन्। सर्लाहीको गोतैडा नगर प्रमुखको उम्मेदवार बनेका कांग्रेसका उपेन्द्र प्रसाद कुशवाहा र रौतहट गढीमाईको उम्मेदवार बनेका जसपा नेपालका शेख अबुल कलाम आजाद पनि पराजित भएका छन्। प्रदेश सांसदबाट राजीनामा दिएर एमालेबाट भरतपुर महानगरको प्रमुखमा उम्मेदवारी दिएका एमालेका विजय सुवेदी र काठमाडौँ महानगरको प्रमुखको उम्मेदवार बनेका केशव स्थापित पनि पराजित भएका छन्। गण्डकी प्रदेश सभा सदस्यबाट राजीनामा दिएर महानगरमा एमालेका तर्फबाट नगर प्रमुखमा उम्मेदवार बनेका कृष्ण थापा पनि पराजित भएका छन्। यता प्रदेश 1बाट राजीनामा दिएका झापा मेची नगरमा एमालेका गोपाल चन्द्र बुढाथोकी भने नगर प्रमुखमा निर्वाचित भएका छन्। त्यस्तै लुम्बिनी प्रदेश सभाबाट राजीनामा दिएका माओवादीका दिनेश थारूले भने बर्दियाको राजापुर नगरपालिकाको प्रमुखमा जित हासिल गरेका छन्। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा रहेका छौँ। मतगणनाको तथ्याङ्क तत्कालै प्राप्त गर्न एभिन्यूज खबर सँगै रहनुहोला। It's time for United Cements Brick. हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स प्योर ओपीसी। म शक्ति हुँ, कण कणलाई जोडेर बनेको शक्ति। जगदम्बा ई अपूर्व शक्ति। प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। हामी नेपाली हाम्रो देश, हामी नेपाली हाम्रो देश, मेरो देश मेरो जगदम्बा सिमेन्ट। सल्लाह
तपाईँको मान्नुपर्ने। हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो। पाइपबाट पाइन्छ यो नि। नेपाटपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाटप, सब ठिकठाक। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस 7 को साथ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। सरकारले निर्वाचनमा धाँधली गरेको एमाले अध्यक्ष ओलीको आरोप। नीति तथा कार्यक्रममा जनता अलमल्याउने कुरा मात्रै राखिएको। पपुलिस्ट प्रवृत्ति, गैर जिम्मेवार प्रवृत्ति। काठमाडौँ महानगरको मतगणना अन्तिम चरणमा ठुला दलका उम्मेद्वारलाई चकमा दिँदै बालेनको उदय। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सर्वोच्चको रोक। वातावरणीय दृष्टिकोणबाट निर्माण उपयुक्त नभएको बृहत्पूर्ण इजलासको ठहर। कैलालीको गोदाबारीमा स्वचालित समयजै खानेपानी आयोजना अलपत्र। परीक्षणकै क्रममा पानी ट्याङ्की चुहिएपछि स्थानीय आक्रोश। पिउने पानीको यहाँ साह्रै समस्या छ। यस वर्ष रातो मच्छिन्द्रनाथको भोटो जेठ 21 गते देखाइने। रथलाई लगन खेलबाट जावला खेल पुर्याउने साइत 18 गतेलाई निस्कियो। यही जेठको 18 गते बुधबार साइट जुरेको छ। अफगानिस्तानमा मिनी बस र मस्जिदमा विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु, 25 जना घाइते। र एभरेस्ट प्रिमियर लिग आयोजकद्वारा क्यान विरुद्ध सर्वोच्चमा मुद्दा दायर। फ्रेन्चाइज T20 क्रिकेटलाई मान्यता नदिने निर्णय खारेज गर्न माग। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा रहेका छौँ र जसरी वैशाख 30 गते देशभरका 753 वटै स्थानीय तहमा निर्वाचन भएको थियो भने जेठ 30 गतेबाट जेठ 5 गतेबाट जनप्रतिनिधिहरू चयनका लागि जसरी निर्वाचन भएको थियो, जसमध्ये अहिलेसम्म 749 स्थानीय तहको अन्तिम मतपरिणाम आइसकेको छ भने अब 4वटा पालिकाहरूको अन्तिम मतपरिणाम आउन बाँकी रहेको छ। र खास गरेर काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने यतिखेर मतगणना अन्तिम चरणमा पुगिसकेको छ भने अब केही बेरपछि काठमाडौँ महानगरपालिकाको अन्तिम नतिजा आउने क्रममा रहेको छ। र पछिल्लो परिणाम के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा आइबी न्युज खबरदाता काठमाडौँको मतगणना स्थल राष्ट्रिय सभागृहबाट जोडिनु भएको छ अजय खत्री। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। अझै काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ भनिएको छ। यद्यपि स्वतन्त्रका उम्मेद्वार बालेन्द्र शाह विजयी पनि भइसकेका छन् भन्ने छ र यसरी हेर्दाखेरि उपप्रमुखमा पनि सुनिता डङ्गोलले विजय प्राप्त गरिसकेको अवस्था, यो सुनिश्चित भइसकेको अवस्था रहेको छ भने अब मतगणना सकिन र कति समय लाग्न सक्छ, के भइरहेको छ पछिल्लो अध्यावधि गराउनुहोस् न। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिका लागि यति बेला हामी राष्ट्रिय सभागृहमा रहेका छौँ सुशील। र राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको आज 13औं दिनको मतगणना जारी रहेको अवस्थामा र यति बेला हामी मतगणनाको अन्तिम घडीमा पनि रहेका छौँ। यद्यपि मतगणना केही बाँकी रहेको अवस्थामा पनि स्वतन्त्रतर्फका उम्मेद्वार बालेन्द्र शाह अनौपचारिक रूपमा विजयी भइसक्नु भएको अवस्था छ भने त्यस्तै उपप्रमुखतर्फ पनि सुनिता डङ्गोल विजयी भइसक्नु भएको अवस्था छ। यद्यपि हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को झन्डै 500 को हाराहारीमा मतगणना बाँकी रहेको भन्ने हामीले जानकारी पाएका छौँ भने यो हामीसँग भएको तथ्याङ्क निर्वाचन अधिकृतको कार्यालयले 5 बजे सार्वजनिक गरेको र यो अनुसार काठमाडौँ महानगरपालिकाको 1,48,846 मतगणना हुँदै गर्दाखेरि स्वतन्त्रतर्फका उम्मेद्वार बालेन्द्र शाहले
61,350 मत प्राप्त गर्नुभएको थियो भने केशव विस्थापितले 37,940, त्यस्तै गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएको सृजना सिंहले 38,186 मत प्राप्त गर्नुभएको अवस्था थियो सुशील। र अझै तपाईँले जानकारी गराइरहँदाखेरि अहिलेसम्म जसरी 1,91,000 को हाराहारीमा मत खसेको थियो सोही अनुसार अहिले 500 को हाराहारीमा भनिएको छ गन्न बाँकी। यसरी हेर्दाखेरि करिब अहिलेसम्म 1,90,500 मतहरू गणना भइसकेको अवस्था हो अथवा के हो, यो विषयमा पनि जानकारी गराउनुहोस् न। सुशील, यस्तो छ जस्तो कि निर्वाचन आयोगले यसअघि आधिकारिक रूपमा 5 बजे हामीलाई तथ्याङ्क सार्वजनिक गरेको थियो र त्यो अवधिमा काठमाडौँ महानगरपालिकाको झन्डै 6,000 को हाराहारीमा मतगणना बाँकी रहेको अवस्था थियो भने यसपछि हामीले निरन्तर रूपमा मतगणना स्थलमा गएर तथ्याङ्क लिइरहेका छौँ र त्यो क्रममा वडा नम्बर 14 को मात्र मतगणना गर्न बाँकी रहेको छ र त्यसमा पनि अब 4 देखि 500 को हाराहारीमा मात्र मतगणना बाँकी रहेको अवस्था छ भने निर्वाचन आयोगले अब आज मतगणना सम्पन्न गर्ने र भोलि चाहिँ आधिकारिक रूपमा विजयको घोषणा गर्ने भनेर जानकारी गराएको अवस्था छ। यद्यपि तपाईँ यो राष्ट्रिय सभागृहको माहौलको अवस्था हेर्ने भने अहिले पनि तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ बालेन्द्र शाहका समर्थकहरूले अहिले पनि उनको समर्थनमा यहाँ समर्थनमा र्याली जुलुस गरिरहेको अवस्था छ। यो क्रम यो सुरुवाती दिनदेखि नै भएको अवस्था थियो भने अहिले पनि त्यो क्रम जारी रहेको छ। यद्यपि उनी औपचारिक रूपमा विजय घोषणा हुन मात्रै बाँकी रहेको अवस्थामा अहिले यो काठमाडौँ को जुन राष्ट्रिय सभागृहको अवस्था बालेन्द्र शाहका समर्थकहरूले अहिले पनि उनको समर्थनमा यसरी र्याली गरिरहेको अवस्था र उनको समर्थनमा समर्थन जनाइरहेको अवस्था हामीले देख्न सक्छौँ। सुशील, तपाईँले जानकारी गराउनु भयो अब करिब 4-500 को हाराहारीमा मत गन्न बाँकी छ भनिएको छ, यो कति समयसम्म लाग्न सक्ला र तपाईँले जानकारी गराए अनुसार निर्वाचन आयोगले भोलि मात्र औपचारिक घोषणा गर्ने भनिएको छ, यो विषयमा थप जानकारी गराउनुहोस् न। सुशील, यस्तो छ यो आजको दिनमा वडा नम्बर 14, 15 र 16 को मतगणना गर्न बाँकी रहेको अवस्था थियो र त्यसलाई निर्वाचन आयोगले आजै नै 5 बजे भित्र त्यसलाई सम्पन्न गरेर आधिकारिक घोषणा गर्ने भनेको थियो। यद्यपि अब 5 बजेसम्मको अवस्थामा पनि मतगणना नसकिएको अवस्थाले गर्दा अब अझै केही मतगणना बाँकी रहेकाले त्यो मतगणना कार्यलाई सम्पन्न गराएर भोलि मात्र त्यसको आधिकारिक घोषणा गर्ने भनेर उसले जानकारी गराएको अवस्था छ भने अब 4 देखि 500 को हाराहारीमा मतगणना गर्न बाँकी रहेको अवस्थामा अब आज 10 देखि 11 बजेको भित्रमा चाहिँ यो सम्पूर्ण मत परिणाम आउने अवस्था रहेको छ। सुशील, र जसरी हामीले यो माहौल देखेका छौँ यो पछिल्लो समय स्थानीय निकायको निर्वाचनमा जसरी नयाँ अनुहारहरू आइरहेका छन्, पक्कै पनि यहाँ उपस्थितहरूको पनि हामीले भनाइ लिइरहँदाखेरि उनीहरूले जसरी यो केही स्थानहरू जस्तै धनगढी, धरान र काठमाडौँकै कुरा गरौँ, यी स्थानहरूमा जसरी नयाँ अनुहारहरू आएका छन्, यसले गर्दाखेरि उनीहरूकै भनाइअनुसार पनि उनीहरूको त्यो दलप्रतिको वितृष्णा र राजनीतिक दलहरू चाहिँ जनताको भावना बुझ्न नसकेका कारणले गर्दा नि यसरी स्वतन्त्र उम्मेदवारहरू यसरी आइरहेको अवस्थालाई उनीहरूले सकारात्मक रूपमा लिएका छन् भने यो जुन अझै हामी पृष्ठभूमिमा देखिरहेका छौँ जसरी बालेन्द्रका समर्थकहरू निकै देखिएका छन्, जुलुस गरिरहेका छन्, र्यालीको तयारी गरिरहेका छन्। यद्यपि औपचारिक घोषणा हुन भने बाँकी रहँदाखेरि उनी अनौपचारिक रूपमा विजयी भइसकेको अवस्था रहेको छ। यसरी हेर्दाखेरि समग्र युवाहरूको सोचाइ, उनीहरूको प्रतिक्रिया दलहरूप्रति के छ, परिवर्तनप्रति उनीहरूको सोचाइ र उनीहरूको जुन एउटा आश रहेको छ, जुन मुलुकप्रति हुनुपर्ने एउटा दायित्व रहेको छ, उनीहरू के भन्छन् यो विषयमा प्रतिक्रिया लिउन। पक्कै पनि सुशील, हामीले बारम्बार यही स्थानबाट जोडिरहेका छौँ र विभिन्न स्थानबाट आएका व्यक्तिहरूले उनीहरूका भनाइ पनि राखिरहेका छन्। जस्तो कि यसभन्दा अगाडि जुन वितृष्णा उनीहरूको एउटै भनाइ छ, दलहरूले जनता सामु बाँडेका जुन एजेन्डा छन् योभन्दा अगाडि धेरै निर्वाचनहरू आए, धेरै उनीहरूले आश्वासनहरू बाँडे जनता सामु, ती आश्वासनहरू पुरा नहुँदाखेरि यसरी जनताहरू स्वतन्त्रतर्फ उन्मुख भएका छन् र उनीहरूको भनाइ छ कि दलहरू भन्दा पनि अब स्वतन्त्रतर्फका उम्मेदवारहरूबाट मात्रै परिवर्तन सम्भव छ भन्ने किसिमको उनीहरूको भनाइरहँदै आएको छ। यसैबीच हामी केही व्यक्तिहरूलाई यहाँ जोड्छौँ। जस्तो कि अब बालेन्द्र शाह जित उन्मुख भइसक्नु भएको छ, औपचारिक घोषणा हुनु मात्रै बाँकी रहेको अवस्था छ। के छ अपेक्षा बालेन्द्र शाहबाट? अपेक्षा छ नि अबको युवा, अहिलेको अब एउटा मेयर, पढे लेखेको एउटा इन्जिनियर, अब यो पुरानो पार्टी काम गर्न नसक्ने
राष्ट्रघाती पार्टी एमसीसी पास गर्ने पार्टीहरूलाई लौरोले पछारेको स्थिति छ। यिनीहरूलाई ठोक्नुपर्छ। अब देशमा परिवर्तनको खाँचो छ, त्यो युवाले गर्छ, त्यो बालेन्द्र शाहले गर्छ, धरानबाट हर्क राईजीले गर्छ, धनगढीबाट गर्छ। यो एउटा जनताको विद्रोह हो, नेपाली जनताको आक्रोश हो। यही हो विद्रोह र यही हो परिवर्तनको सुरुवात। धन्यवाद। पक्कै पनि सुशील, उहाँले भन्नुभयो जस्तै हर्क साम्पाङ, बालेन्द्र शाह, गोपाल हमाल जस्ता उम्मेदवारहरूलाई जसरी जनताले अभिमत दिएका छन्, यो अभिमत भनेको उनीहरूलाई दिएको अभिमत मात्रै होइन, यो भनेको अबका दिनमा अब आउँदै गरेको सङ्घीय निर्वाचनमा पनि युवा र स्वतन्त्रका लागि ढोका खोलिएको र अब आम मतदाताहरू परिवर्तनको पक्षमा उभिएका छन् भन्ने यो एउटा सङ्केत पनि हुन सक्छ। सुशील, जानकारीका लागि धन्यवाद अजय। थप जानकारीका लागि पछिल्लो अध्यावधिका लागि हामी फेरि पनि जोडिने नै छौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगिसकेको छ। अब करिब 400 देखि 500 को हाराहारीमा मतगणना गर्न बाँकी रहेको छ भने आजै मतगणना सकिने र भोलि बिहान मात्रै औपचारिक रूपमा निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाको अन्तिम जानकारी गराउने भनिएको छ भने काठमाडौँ महानगरपालिकामा यतिखेर स्वतन्त्रका उम्मेदवार बालेन्द्र शाह र उपप्रमुखमा नेकपा एमालेबाट उम्मेदवार रहेकी सुनिता डङ्गलको जित सुनिश्चित भइसकेको अवस्था रहेको छ र अहिले त्यहाँ विभिन्न र्यालीहरूका लागि विभिन्न समर्थकहरू पनि उपस्थित भइरहेका छन् र नाराबाजीहरू पनि गरिरहेका छन्। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिकको क्रममा रहेका छौँ। अब खानेपानी निर्माणमा लापरवाही सम्बन्धी प्रसङ्ग। कैलालीको गोदावरी नगरपालिकामा खानेपानीको ट्याङ्की परीक्षणमै चुहिएपछि स्थानीय आक्रोशित बनेका छन्। आयोजना निर्माणको अन्तिम चरणमा ट्याङ्की परीक्षणमै चुहिएपछि स्थानीय आक्रोशित बनेका हुन्। आर्थिक वर्ष 2073-74 मा निर्माण सुरु गरिएको समयजी खानेपानीको ट्याङ्की परीक्षणमै चुहिएपछि स्थानीय आक्रोशित बनेका छन्। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 हरिनगरमा रहेको जमैसी खानेपानी तथा सरसफाई उपभोक्ता समिति अन्तर्गतको ट्याङ्की निर्माण सकिएको 4 वर्षपछि परीक्षण गर्दा चुहिने भेटिएको हो। हरिनगरमा खानेपानीको समस्या समाधानका लागि लामो प्रयासपछि खानेपानी आयोजना निर्माण गरिएको भए पनि सम्बन्धित निकायको कमजोरीका कारण ट्याङ्की निर्माण भएको 5 वर्षसम्म पनि पानी उपलब्ध हुन सकेको छैन र अब पिउने पानीको यहाँ साह्रै समस्या छ क्या। अब त्यही भएर हामीहरूले यो अब त्यति बेलादेखि लाग्यौँ, त्यति हाम्रो मागहरू पुरा चाहिँ भएन र हामीहरूले यो केन्द्र सरकारसँग समन्वय गरेर हामीले डाइरेक्ट उतै केन्द्रबाट हाल्न लगाएको योजना हो। सुरुवाती चरणमै त्रुटि भेटिएको खानेपानी ट्याङ्की हाल पुनर्निर्माणको चरणमा भए तापनि दिगो रूपमा सेवा दिने कुरामा अन्योलता छ। निर्माणमा प्रयोग भएका सामग्रीको अनुगमन नै नहुँदा यस्तो अवस्था आएको स्थानीयको भनाइ छ। यो चाहिँ गल्ती अब ठेकदारको मेन गल्ती भइहाल्यो, उसले बलियो बनाउनु पर्थ्यो। अब सँगसँगै त्यसलाई हेर्ने निकायको गल्ती देख्छु म। उपभोक्ता समिति अध्यक्ष शेरबहादुर बोगटीले ट्याङ्की चुहिएको कुरा स्वीकार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएको बताए। त्यो चुहिएको हो, पक्कै हो। अब त्यो हामीले चाहिँ जानकारी गरायौँ सम्बन्धित निकायलाई। अब डी साहब इन्जिनियरहरू खानेपानीबाट सबै आएर हेरेर यो चाहिँ पहिला चुन्छ पछि चाहिँ आफै बन्द भइहाल्छ भन्नुभयो। यसलाई अलिकति के अरे यो रिपेयरिङ गर्नुपर्छ थोरै। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कैलालीले भने गल्ती सच्याउँदै केही दिनमा नै समस्या समाधान हुने बताएको छ। सरकारी निकायको कमजोरी र स्थानीय स्तरमा आयोजना मिलोमतमा हुने गरेका कारण यस्तो लापरवाही दोहोरिने गरेको छ। राजन जयगढी, कैलाली। यस वर्ष वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो जेठ 21 गते शनिबार देखाइने भएको छ। आज बिहान ज्योतिषहरूले लगनखेलमा रहेको रथलाई जावलाखेल लैजाने साइत निकालेका हुन्। ज्योतिषीहरूले निकालेको साइत अनुसार आगामी जेठ 18 गते बुधबार ललितपुरको लगनखेलबाट रथलाई तानेर जावलाखेल पुर्याइनेछ। मच्छिन्द्रनाथ चाहिँ जावलाखेल यात्राको लागि चाहिँ यही जेठको 18 गते बुधबार साइत जुरेको छ। त्यही भएको हुनाले आज हामी ज्योतिषहरूको छलफलबाट 18 गते ढुङ्गा लाग्यो भन्नु पर्यो होइन। अब त्यो 18 गते टान्यो भने 18 गतेबाट 4 दिनमा फोटो जात्रा हुन जान्छ। अब 18 गते साङ्केतिक रूपमा मात्रै चाहिँ नि देवतालाई चाहिँ नि हल्लाएर केही चाहिँ नि उगर्यो भनेदेखि 21 गते तान्यो भने मात्रै 22 गते चाहिँ रथ जावलाखेल लगेको चौथो दिन राष्ट्र प्रमुखलाई भोटो देखाएपछि जात्रा समाप्त हुने परम्परा छ। भोटो देखाएकै दिन रातो मच्छिन्द्रनाथको रथलाई खटमा राखी बुङमती पुर्याउनु पर्ने परम्परा रहिआएको छ। 6 महिनासम्म बुङमतीमा रथ राखेपछि साइत हेरेर पाटन मच्छिन्द्र
बहालमा ल्याइन्छ। करिब 1600 वर्ष अघि सुरु भएको मच्छिन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना चल्छ। नेपालको सबैभन्दा लामो जात्राको रूपमा परिचित मच्छिन्द्रनाथको रथ पुल्चोकबाट तान्न सुरु भएको थियो। मच्छिन्द्रनाथ जात्रालाई महासहकालका देवताका रूपमा हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले पनि मनाउँछन्। सेन्ट लरेन्स कलेजका विद्यार्थीले शिक्षकहरूले छात्रामाथि गरेको यौन दुर्व्यवहार विरुद्ध प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा विद्यार्थीले विद्यालयका शिक्षकले छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले यौन दुर्व्यवहार गर्ने शिक्षकलाई तत्काल कारबाही गर्न माग गरेका छन्। यो चाहिँ सेक्सुअल हेरेसमेन्ट हो। मेरो क्लासमेटलाई बिफोर 3 मन्थदेखि चाहिँ सरले अफिसमा बोलाउँदै त मेरो बेड पार्टनर हो, मलाई बेडमा चाहिने जति पनि ह्याप्पिनेस हुन्छ त्यो दे भनेर हेरेस गरिरहनु भएको रहेछ। उसले चाहिँ हामीलाई डरले नभनेर अनि त्यसपछि अलि अझै एकदम हुन्छ नि अब एकदम सरदेखि एकदम प्रेसर आएपछि अनि उसले हामीलाई सेयर गर्यो, फ्यामिलीलाई सेयर गर्यो, त्यसपछि हामीले पुलिस निकाल्यो। विद्यार्थीले महिला विद्यार्थीमाथि कुदृष्टिले हेर्ने शिक्षकलाई कारबाही गर्न माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। नाबालिग बलात्कारको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाहको थुन्चेक बहस सुनवाई स्थगित भएको छ। निवेदक पल शाहकै कानुन व्यवसायीले आजका लागि तय गरिएको थुन्चेक सुनवाई स्थगित गर्न निवेदन दिएपछि सुनवाई स्थगित भएको हो। एक नाबालिगलाई बलात्कार गरेको अभियोगमा तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणबाट कसुर दायर होइनन् भन्न नसकिने भन्दै शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। दुवै जिल्ला अदालतको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा पुनरावेदन गराएका थिए। उच्च अदालतले यसअघि दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको थियो। दुवै जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको मिसिल आइसकेपछि उच्च अदालत पोखराले बिहिबारका लागि उक्त निवेदन दैनिक पेशी सूचीमा राखेको थियो। तर तयारी नपुगेको भन्दै निवेदककै तर्फबाट आजको पेशी स्थगित गराइएको हो। अब निवेदन उप अर्को सुनवाईका लागि मिति तोकिनेछ। कैलालीको गेटा मेडिकल कलेज सञ्चालनको माग गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र कैलालीका प्रमुख जिल्लाधिकारी किरण थापा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। गेटा मेडिकल सञ्चालनार्थ सङ्घर्ष समिति अत्तरियाले ज्ञापन पत्र बुझाएको हो। मेडिकल कलेज सञ्चालनको माग गर्दै धनगढीको सडकमै पत्रकार सम्मेलन समेत गरिएको छ। यदि नेपाल सरकारले प्रदेश सरकार मार्फत दियो भने हामी सञ्चालन गर्न सक्छौँ, तत्काल दिन सक्छौँ। तर त्यो कुरा केन्द्र सरकारको विषय हो र मैले आफ्नो ठाउँबाट गर्ने पहल भनेको के हो भने मेडिकल कलेज छिटोभन्दा छिटो सञ्चालन हुनुपर्छ र मैले मेरो तर्फबाट अथवा प्रदेश सरकारको तर्फबाट नीतिगत निर्णय गरेर दिनुपर्ने पनि हामी दिन सक्ने कुरा नै रहन्छ। ज्ञापन पत्रमा तत्काल मेडिकल कलेज सञ्चालनमा ल्याउनु पर्ने, मेडिकल कलेजलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा अगाडि बढाउनु पर्ने, मेडिकल कलेज सञ्चालनका लागि आगामी आर्थिक वर्षमा आवश्यक बजेट विनियोजन गरिनुपर्ने माग राखिएका छन्। पहुँचको भरमा जहाजको टिकट वितरण हुँदा हुम्लाका हवाई यात्रु शास्ति बेहोर्न बाध्य भएका छन्। हुम्लामा निजी क्षेत्रका तारा र समिट एयरले उडान भर्दै आए पनि सर्वसाधारणले टिकट पाउन समस्या देखिएको हो। पहुँचका आधारमा टिकट वितरण हुँदा सुर्खेतबाट हुम्ला जान 10,000 र हुम्लाबाट सुर्खेत आउन 7,000 भाडा तिर्नु परेको यात्रुहरूको गुनासो छ। नेपालगञ्जबाट डोल्पा जाँदा 9,000 र फर्किँदा 5,000 रुपैयाँ लिएको यात्रुको गुनासो छ। हुम्ला जिल्लाले उडान नियमित गरी सहयोग गरेको तथ्यलाई अवगत गर्दै हाल हुम्ला जिल्लामा एयरलाइन्स कम्पनीले हवाई उडान नियमित नगर्दा जिल्लामा अस्पतालले रिफर गरेका बिरामीहरू, परीक्षा दिन परीक्षार्थीहरू जिल्ला बाहिर जान नसक्दा तथा कार्गो सामान ढुवानी हुन नसक्दा महँगीले आकाश छोएको र विकास निर्माणमा बाधा परेको हुँदा निकै असहज परिस्थिति उत्पन्न भएको हुनाले हुम्लामा उडान नियमित गर्न माथिल्लो निकायमा सबै पक्षले ठोस पहल गर्ने निर्णय गरियो।
सिमकोटमा उडान भर्दै आएका सितारा समिटले हुम्लाको उडान कटौती गरेपछि सर्वसाधारण मारमा परेका छन्। नेपाल वायु सेवा निगमको न्यून उडानका कारण यात्रु थप मारमा परेका छन्। थप उडानका लागि स्थानीयले मुख्यमन्त्री जीवनबहादुर शाही र उद्योग पर्यटन तथा वातावरण मन्त्री छिरिङ डमडुल लामालाई ध्यानाकर्षण गराएपछि त्यसको सुनवाई भएको छैन। प्लास्ट नेपाल फाउन्डेसनको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि 3 दिने प्लास्टिक मेला सुरु भएको छ। नेपालमा स्वदेशी तथा विदेशी प्लास्टिक उत्पादक कम्पनीहरूका 95 वटा स्टल रहेका छन्। प्लास्टिकका सामग्री उत्पादन बढाउने उद्देश्यका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा 3 दिने मेला सुरु भएको छ। मेलामा 60% विदेशी प्लास्टिक कम्पनीको सहभागिता रहेको छ भने 40% स्वदेशी कम्पनीको सहभागिता रहेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपालमा प्लास्टिकका सामग्रीहरू भन्सार नतिरेर अनधिकृत रूपमा नेपाली बजार भित्रिएर ठूलो विकृति ल्याएको बताए। अहिले पनि भारतबाट हाम्रो पोरस बोर्डर भएकोले भारतबाट धेरै नै प्लास्टिकका ग्रानुअल्सहरू कुनै ड्युटी नतिरेर त्यहाँबाट अनआधिकारिक रूपमा नेपाल भित्रिरहेको छ। यस्तै ठुलो विकृति पनि लिएर आएको छ। मेलाले विश्वभर उत्पादन भएका नयाँ उत्पादनलाई बजारीकरण गर्न तथा नयाँ उत्पादन चिनाउन सहयोग पुग्ने आयोजक प्लास्ट नेपाल फाउन्डेसनका अध्यक्ष राहुल कुमार अग्रवालको भनाइ छ। यस्तो टेक्नोलोजीले त्यो सबै कुरालाई एक ठाउँमा समेटेर एक छाता मुनि लिएर आउँछ र यहाँको उद्यमीहरूले त्यो हेर्न सक्छ र आफ्नो उद्योगहरूमा त्यसलाई एप्लाई गर्न सक्छ। त्यसले कस्ट अफ प्रोडक्सन पनि डाउन आउँछ र विश्वस्तरीय या भनौँ न हाई क्वालिटी अफ प्रोडक्सन पनि गर्न सक्छ। नेपालमा औपचारिक र अनौपचारिक गरी करिब 3000 प्लास्टिक उद्योग सञ्चालनमा रहेको प्लास्ट नेपालले जनाएको छ। वार्षिक 2,75,000 टन प्लास्टिक नेपालमा खपत हुने गरेको छ। एकै थलोमा प्लास्टिक जन्य वस्तुको जानकारी दिने उद्देश्यका साथ सुरु भएको मेलाले कोरोना महामारीले थलिएको व्यापार व्यवसायलाई माथि उठाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। इन्टरभेन्सन्सको कुरा गरेको छु के सरकारले 34 वटा यस्ता के कार्य सरकारले गर्नु पर्यो त्यसबाट उद्योगको प्रवर्धन हुन सक्छ। उद्योगले नेपालमा आफ्नो जड विकास गर्न सक्छ। यसको यो प्लास्टिकको फोहोर चाहिँ तपाईको यो सर्न गर्नको लागि सयौं वर्ष भए पनि यो चाहिँ नसकिने रहेछ। त्यसकारण चाहिँ यसलाई चाहिँ म्यानेज गर्ने चाहिँ तरिका के छ भने हामीले यो प्रयोग भएको चाहिँ चिजलाई रिसाइक्लिङ गरेर पुनः प्रयोगमा ल्याउने। जस्तो यसको वेस्टेज कतिपय कुरामा चाहिँ भनौँ न अब डोरी बनाउन सकिन्छ। सन् 1950 देखि नेपालमा प्लास्टिक उद्योगहरू सञ्चालनको क्रममा रहेका छन्। त्यसभन्दा अगाडि नेपालमा प्लास्टिक आयात गर्नुपर्ने बाध्यता थियो भने हाल आत्मनिर्भर बनेको प्लास्टिक व्यवसायीको भनाइ छ। उद्योगीहरूले प्लास्टिक सामग्री उत्पादन गर्न आवश्यक कच्चा पदार्थ आयात गर्दा लाग्ने 10% भन्सार सरकारले घटाएर 5% कायम गर्नुपर्ने माग समेत गरेका छन्। क्यामेरामा गोविन्द गिरीको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अध्यावधिको क्रममा छौँ। मतगणनाको तथ्याङ्क तत्कालै प्राप्त गर्न एभेन्यूज खबर सँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। नेपाल क्रिकेट संघ क्यानले एभरेस्ट प्रिमियर लिग इपिएलको आगामी संस्करणका लागि स्वीकृति नदिएपछि आयोजक संस्था इपिएल प्रालीले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। इपिएलले बिहिबार वक्तव्य जारी गरी क्यानलाई विपक्षी बनाएर अन्तरिम आदेशको मागसहित बुधबार सर्वोच्चमा रिट दायर गरेको जनाएको छ। क्यानले नेपाल टी20 लिग बाहेक अन्य फ्रेन्चाइज टी20 क्रिकेटलाई राष्ट्रिय मान्यता नदिने निर्णय गरेर आफूहरूको कानुनी र संवैधानिक अधिकारमाथि आक्रमण गरेकाले न्यायका लागि अदालतमा मुद्दा दर्ता गरिएको विज्ञप्तिमा उल्लेख छ। क्यानको मंगलबार बसेको बोर्ड बैठकले नेपालमा आयोजना हुने फ्रेन्चाइज टी20 क्रिकेटलाई राष्ट्रिय मान्यता नदिने निर्णय गरेको थियो। नेपालमा एभरेस्ट प्रिमियर लिग इपिएल, पोखरा प्रिमियर लिग पिपिएल र धनगढी प्रिमियर लिग डिपिएल सञ्चालन हुँदै आएको छ। अब पालो खास खास खबरको। खास खास खबरको साथमा तिमीमा फ्रेशनेस र निखार कसरी? Good is number one.
हुन्छ awesome। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल घटाउन सरकारसँग माग गरेको छ। आज विज्ञप्ति जारी गर्दै क्रान्तिकारीले मूल्य वृद्धि फिर्ता लिन माग गरेको हो। क्रान्तिकारीले मूल्य वृद्धि फिर्ता नभई कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। नेपाली कांग्रेसका सांसद मीनबहादुर विश्वकर्माले पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्ष दलका नेता केपी ओलीले संसदमा गरेको भाषण सत्ताबाट बाहिरिँदाको कुण्ठा भएको बताएका छन्। प्रतिनिधि सभामा ओलीको सम्बोधनपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद विश्वकर्माले सरकारको नीति तथा कार्यक्रमका विषयमा भन्दा पनि ओलीले संसदमा अदालतको आदेशका विषय आफ्ना कार्यकर्तासँग बसेर गफ दिएको जस्तो टिप्पणी गरेको बताएका हुन्। त्रिभुवन विश्वविद्यालयलाई आपराधिक केन्द्र बनाइएको भन्दै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीले आपत्ति जनाएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै क्रान्तिकारीले त्रिवीको समाजशास्त्र केन्द्रीय विभागका उपप्राध्यापक प्रेमबहादुर चलाउनेलाई आक्रमण गर्नेमाथि चलाइएको ज्यान मार्ने उद्योगको मुद्दा फिर्ता लिन सरकार लागि परेको भन्दै आपत्ति जनाएको हो। क्रान्तिकारीले दोषीमाथि कडाभन्दा कडा कारबाही गरी चलाउनेलाई न्याय दिलाउन माग समेत गरेको छ। धरानमा बलात्कारको आरोप लागेका एक बोर्डिङ स्कुलका प्रिन्सिपल पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 36 वर्षीय राजकुमार खड्कालाई काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। धरान उपमहानगरपालिका 5 स्थित ब्लुमिङ लोड्स इङ्ग्लिस स्कुलमा प्रिन्सिपल रहेका खड्कामाथि 2074 साउन 26 गते एक गेस्ट हाउसमा पुर्याएर आफ्नै विद्यार्थीलाई बलात्कार गरेको आरोप लागेको छ। ललितपुरको बालकुमारीबाट एउटा पिस्तोल र 2 राउन्ड गोलीसहित प्रहरीले 2 जना युवकलाई पक्राउ गरेको छ। युएस मेन्ड लेखिएको एक थान पिस्तोल र त्यसमा लाग्ने गोली 4 राउन्ड सहित 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरले जानकारी दिएको छ। पक्राउ पर्नेमा सर्लाहीका सुरेन्द्र थिङ र सोही स्थानका वीरबहादुर बमजन रहेका छन्। झापामा सुन्दरी प्रतियोगिता जिताउने प्रलोभन देखाएर किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। दमकी 17 वर्षीय किशोरीले उजुरीको आधारमा प्रहरीले मिस्टर एन्ड मिस कलेज 2022 को आयोजक संस्था आर्टिस्ट फाउन्डेसनका निर्देशक लालबहादुर शङ्करलाई पक्राउ गरेको हो। उनले आफूसँग नजिक भएमा प्रतियोगिता जिताइदिने भन्दै यौन दुर्व्यवहार गरेको किशोरीको उजुरीमा उल्लेख छ। नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2025 पीसीआर परीक्षणका क्रममा 14 जना र 1603 एन्टिजेन परीक्षणका क्रममा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 13 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,024 जना निको भएका छन्। हाल नेपालमा 129 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 8.03 अङ्कले बढेर 2239 अङ्कमा पुगेको हो। कारोबार भने 1 अर्ब रुपैयाँ भन्दा पनि कम भएको छ। आज 222 कम्पनीको 23,24,000 किता शेयर 88,98,34,909 रुपैयाँमा खरिद बिक्री भयो। आइतबार सार्वजनिक बिदाको दिन पनि राहदानी विभाग खुल्ने भएको छ। राहदानी विभागमा सेवाग्राहीको चाप बढिरहेकाले सार्वजनिक बिदाको दिन समेत सेवा दिने निर्णय गरिएको विभागले जनाएको छ। विभागका अनुसार प्रत्येक हप्ताको आइतबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म विभाग खुल्नेछ। सिन्धुपाल्चोकको लामो साँघु जिरी सडक खण्ड अन्तर्गत 2 किलोमा एम्बुलेन्स दुर्घटना हुँदा 1 जना वृद्धको मृत्यु भएको छ। खुम्ती मोड्न नसकेर एम्बुलेन्स सडक छेउको घरमा पुग्दा घरभित्र रहेकी 75 वर्षीय मनमाया खड्काको मृत्यु भएको हो। बा 206327 नम्बरको एम्बुलेन्स अनियन्त्रित भई सुनकोशी गाउँपालिका 7 स्थित 2 किलो स्थित खड्काको घरमा छिरेको हो। भारतीय नम्बर प्लेट भएको ट्रकको ठक्करबाट अटो चालकको मृत्यु भएपछि बाँकेको कोहलपुर तनावग्रस्त बनेको छ। बुधबार भारतीय ट्रकको ठक्करबाट कोहलपुर नगरपालिका 13
सिमीका 32 वर्षीय अटो चालक रामसेवक थारूको मृत्यु भएको थियो। मृत्युपछि स्थानीयले मृतकका परिवारलाई उचित क्षतिपूर्ति र दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण कोहलपुरमा सवारी साधन चल्न सकेका छैनन्। दर्शकवृन्द, फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौँ। अहिलेलाई यो क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।